नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले यो साता सङ्घीय संसदमा भएका गतिविधि र विशेष गरी राज्य व्यवस्था समितिले पारित गरेको नागरिकता विधेयकका विषयमा आज विशेष चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2077-78 का लागि आवश्यक विनियोजन विधेयक सङ्घीय संसदबाट पारित भएको छ। यसका अलावा सङ्घीय संसदमा सांसदहरूले पछिल्लो समय विश्वव्यापी रूपमा बढ्दै गएको कोरोना न्यूनीकरणका लागि सरकारले गरिरहेको पहल र विशेष गरी क्वारेन्टाइन व्यवस्थापनमा सरकारको ध्यानाकर्षण गराएका छन्। यसका अलावा सङ्घीय संसदमा यो साता के रहे त? राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रमाणीकरण गर्नुभएको प्रतिनिधि सभा बैठकमा जानकारी गराइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सदनलाई जानकारी दिनुभएको थियो। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधान को धारा 2074 को उपधारा 9 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको देहाय बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 2074 को उपधारा 10 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकरण प्रति थान एक यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा नयाँ नक्सा कायम गर्न सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएको थियो। संविधान संशोधन विधेयक दुवै सदनबाट सर्वसम्मतिले पारित भएको थियो। आर्थिक वर्ष 2077-78 को बजेटसँग सम्बन्धित विधेयक सङ्घीय संसदबाट पारित भएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकले बजेटसँग सम्बन्धित 1 विधेयक बहुमत र 2 विधेयक सर्वसम्मतिले पारित गरेको थियो। प्रतिनिधि सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा गएको आर्थिक विधेयक 2077 बहुमतले पारित भएको थियो। उक्त विधेयक निर्णयार्थ प्रस्तुत गर्ने क्रममा प्रमुख प्रतिपक्षी काङ्ग्रेसले विपक्षमा मतदान गरेको थियो भने सत्तारूढ दल नेकपाले पक्षमा मतदान गरेको थियो। त्यस्तै राष्ट्रिय ऋण उठाउने विधेयक 2077 र ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 भने सर्वसम्मतिले पारित भएको थियो। यी 3वटै विधेयक प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पठाइएको थियो। प्रतिनिधि सभाबाट आएका बजेटसँग सम्बन्धित विधेयक 15 दिनमा राष्ट्रिय सभाले फिर्ता गर्नुपर्ने प्रावधान छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि आगामी आर्थिक वर्षमा बजेट परिचालनका लागि सरकारलाई बाटो खुल्नेछ। कोभिड-19 महामारी नियन्त्रणका लागि सरकारले देशका विभिन्न स्थानमा व्यवस्था गरेको क्वारेन्टाइन असुरक्षित बनेको भन्दै सांसदले क्वारेन्टाइनलाई व्यवस्थित र सुरक्षित गर्न तथा महिलाका लागि छुट्टै क्वारेन्टाइनको व्यवस्था गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा महिला सांसदहरूले क्वारेन्टाइनमा महिला बलात्कृत हुनु अत्यन्त गम्भीर भएको उल्लेख गर्दै महिलाका लागि छुट्टै क्वारेन्टाइनको व्यवस्था र सुरक्षाका लागि महिला प्रहरी राख्न माग गरेका छन्। क्वारेन्टाइन यातना गृह जस्तो भएकाले तत्काल यसको अवस्था सुधार गर्नुपर्ने भन्दै सांसदहरूले क्वारेन्टाइनमा असुरक्षित महिला कहाँ सुरक्षित होलान् भनी प्रश्न गर्दै सरकारको ध्यानाकर्षण गराएका थिए। बहुप्रतीक्षित नागरिकता विधेयक राज्य व्यवस्था समितिबाट पारित भएको छ। विधेयक पारित भएसँगै समितिले आफ्नो प्रतिवेदन प्रतिनिधि सभा बैठकमा टेबल गराएको छ। विशेष गरी पछिल्लो समय पारित भएको यो विधेयकमा अङ्गीकृत नागरिकता लिनका लागि 7 वर्ष को म्याद कायम गरिएको छ। यसका साथसाथै यो विधेयकले नयाँ व्यवस्थाहरू पनि कायम गरेको छ। के छ त यो विधेयकमा? अबको प्रस्तुति हामीले तयार पारेको विशेष सामग्री। राज्यसँग कानुनी सम्बन्ध स्थापित गरी अधिकारको रक्षा गर्ने दस्तावेज नै नागरिकता हो। राज्य र नागरिक बीचको कानुनी वैधतापूर्ण सम्बन्ध रूपमा नागरिकतालाई लिने गरिन्छ। प्रत्येक नेपालीलाई सरल र सहज तरिकाले नागरिकता उपलब्ध गराउनु राज्यको कर्तव्य हो। गैर नेपाली नागरिकले नागरिकता नपाउन् भनी राज्य चनाखो पनि उत्तिकै सजग हुनुपर्छ। त्यसैका लागि पछिल्लो समय नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष स्थायी बसोबास गरेपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्था सहित नागरिकता विधेयक आएको छ। नेपाली नागरिकसँग विवाह गरेर नेपाल आएकी विदेशी महिलालाई दिइने अङ्गीकृत नागरिकताका विषयमा दलहरूबीच राष्ट्रिय सहमति हुन नसकेपछि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले सो विधेयक बहुमतबाट पारित गरेको थियो। समितिको यो निर्णयमा विपक्षी नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले फरक मत राखेका थिए। उनीहरूले पहिलेदेखि नै नागरिकता सम्बन्धी ऐन 2063 अनुसार नै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्ने बताउँदै आएका थिए।
विपक्षी दलहरूले नागरिकता ऐन 2063 अनुसार विवाह गरे लगत्तै अङ्गीकृत नागरिकता दिने प्रावधान राख्नुपर्ने अडान राखेका थिए। नेपाली नागरिकसँग कुनै विदेशी महिलाले बिहा गर्छ भने बिहा गरेर आएपछि उसले आफ्नो देशको नागरिकता परित्याग गरेको कारबाही चलाएमा यहाँको नागरिकता उसलाई अङ्गीकृत दिने भन्ने व्यवस्था थियो। र अहिले के भन्यो भने 7 वर्षपछि उसले पाउने। त्यसमा पनि विभिन्न राख्यो, उसको भारतमा विदेशको नागरिकता छ कि छैन, अन्य नागरिकता जनाउने प्रमाण छ कि छैन भने त्यसको प्रमाण, छ भने त्यो परित्याग गरेको प्रमाण। अब यस्ता कुरा हो कि छैन भन्ने कुराको प्रमाण त बडो गाह्रो हुन्छ नि। छ भन्ने कुराको प्रमाण त पाइन्छ, रेकर्ड हेरेर दिन्छ। छैन भन्ने कुराको मेरो प्रमाण लेख्दियो भन्ने धेरै गाह्रो हो। 7 वर्षपछि पनि एउटा गाह्रो प्रावधान राखिकन यो व्यवस्था गरे हो। र हाम्रो पार्टीको के धारणा हो भने जुन हामीले मधेस मात्रै भन्ने होइन कि धारणा छ मान्छेहरूको मधेसको बोर्डरका सम्पूर्ण इलाकामा, पश्चिमतिर जानुस् डोटी, कञ्चनपुर, मधेस सिङ्गै, त्यसपछि तपाईको इलाम जानुस् दार्जिलिङतिर बिहा हुन्छ, झापा जानुस् बङ्गालतिर बिहा हुन्छ। यो एउटा दुईटा किसिमले गलत के भयो भने एउटा हाम्रो जुन संस्कृति हो त्यो संस्कृति माथि अहिले आक्रमण गर्यो। तर यो विधेयक पारित भएसँगै अब यदि कुनै विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे नागरिकता पाउनका लागि 7 वर्ष कुर्नुपर्नेछ। अब नेपालमा स्थायी बसोबास गरेको 7 वर्षपछि अङ्गीकृत नागरिकता लिन वडा कार्यालयको सिफारिस विदेशी नागरिकता वा अन्य कुनै राष्ट्रियता जनाउने प्रमाणपत्र लिएको भए परित्यागको प्रक्रिया चलाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। नागरिकता प्राप्त नगर्दासम्म आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको आवासीय अनुमति पत्र दिइनेछ। सो अनुमति प्राप्त गरेपछि पेशा, व्यवसाय सञ्चालन, उद्योग, व्यापार तथा व्यवसाय सञ्चालन गर्न पाइनेछ। त्यसैगरी जन्म, मृत्यु, विवाह सम्बन्ध विच्छेद, बसाइसराई लगायतका व्यक्तिगत घटना दर्ता गर्न पाइनेछ। राष्ट्र एक ढिक्का हुनु पर्दथ्यो। नेपाल जस्तो भूराजनीतिक अवस्थिति भएको मुलुकमा विश्वको कुनै पनि यस्तो मुलुक छैन जहाँ चाहिँ जाने बित्तिकै चाहिँ विवाह गरेर गएको व्यक्तिलाई नागरिकता दिन्छ। म एउटै मात्र भन्न चाहन्छु, धेरै यस्ता उदाहरण छन्। अमेरिका जसले डिभी खोलेर विश्वभरिका नागरिकहरूलाई हाम्रो देशमा आऊ भनेर आह्वान गर्छ। त्यसमा चाहिँ सबै नागरिक, विश्वभरिका नागरिकहरूलाई आह्वान गर्ने क्रममा पनि निश्चित शर्त छ। जाने बित्तिकै चाहिँ बिहा गरेर जाने बित्तिकै नागरिकता पाउँदैन। अझ त्यहाँ भाषा जान्नुपर्ने, भूगोल जान्नुपर्ने, त्यहाँको सबै कुराहरू शर्त पालन गर्नुपर्ने छ। अब हामी जस्तो चाहिँ एउटा चाहिँ संवेदनशील अवस्थामा रहेको, भूराजनीतिक अवस्थिति रहेको मुलुकमा चाहिँ आउने बित्तिकै दिने भन्ने कुराहरू कतिसम्म हुन्थ्यो? फेरि अरू कुनै कुरामा होइन, राजनीति गर्ने कुरा हो। राजनीति गर्नको लागि त त्यो देशको भूगोल बुझ्नु पर्यो, त्यो देशको राजनीति बुझ्नु पर्यो। राजनीति नै नबुझेको मान्छे, त्यो देशको भूगोलै नबुझेको मान्छे, त्यो देशको जनताको स्थिति नै, मनोभावना नै नबुझेको मान्छेले के राजनीति गर्छ? कमसेकम बुझोस्, सिकोस्, 7 वर्षसम्म सिकोस् भन्ने हो। अरू कुनै कुराहरू, सबै कुराहरू गर्न पाउने छ हैन। र अब त्यहाँ केही चिज कमी भएको भए त राख्न सकिन्थ्यो नि, यो चिज कमी भयो है भनेर राख्न सकिन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो राजनीतिक अधिकार भनेको त्यहाँको सबै कुरो बुझेर गर्नुपर्ने विषय भएको कारणले गर्दाखेरि यो बुझोस् भन्ने उनीहरूलाई चाहिँ त्यो अवसर दिएको हो, ताकि भोलि परिपक्व राजनीतिज्ञ भएर आओस्। यसरी आएको मान्छे त हेर यस्तो अपरिपक्व भएछ भन्ने खालको कसैले आउला थिएन। आउने त अब चाहिँ नेपाली नागरिकसँग बिहा गरेर आउनु त महिलै हो। महिलालाई जिम्मेवारी दिएको खण्डमा त यस्तो खालको हुँदो रहेछ, कुनै पनि नजानेको, असक्षम भन्ने खालको प्रश्न खडा नहोस्। यो बीचमा चाहिँ हामी सबै अग्नि परीक्षा, सबै कुराहरूबाट, व्यवहारिक कुराहरू ज्ञानबाट चाहिँ खारिसके पछाडि एउटा सक्षम राजनीतिज्ञ भएर पनि आउन सक्ने परिस्थिति चाहिँ बनाऊ भन्ने हिसाबबाट यो राखिएको चिज हो। यो कसैले विमति गर्नुपर्ने कुरा होइन। र अनौपचारिक कुरामा ती पनि मान्य सदस्यले भन्नुभएको कुरा के हो भने कतिपय कुराहरू त सम्बोधन भएर आए भनेर भन्नुभएको छ। अब सम्बोधन भएर आएपछि विरोधको लागि विरोध किन गर्नु पर्यो? मैले बुझ्न नसकेको कुरा यो हो। र यस्तो विषयमा चाहिँ
राजनीतिक एजेन्डा बनाएर जनतालाई भ्रमित पारेर चाहिँ फेरि पनि यस्ता खालका चाहिँ राजनीति गर्नु हुँदैन। तत्कालीन अन्तरिम संविधानका आधारमा बनाइएको नागरिकता ऐन 2063 को प्रावधान अनुसार नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलाले विवाह गरी आए लगत्तै अंगीकृत नागरिकता पाउँदै आएका छन्। खास गरी तराई मधेसमा नागरिकताको विषय जहिल्यै राजनैतिक मुद्दा बन्ने गरेको छ। 2062-63 को जनआन्दोलनपछि यो विषयले सडक नै तताएको थियो। मधेसको राप तापलाई शान्त पार्न त्यति बेलाको अन्तरिम सरकार नागरिकता बाँड्ने अभियान चलाउन बाध्य भएको थियो। त्यही भावना अनुसार अन्तरिम संविधानमा पनि प्रावधान राखियो। त्यही संविधान अनुसार नागरिकता ऐन 2063 आयो। ऐनको दफा 5 मा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ। त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ। 2072 को संविधानले नागरिकताका सन्दर्भमा अन्तरिम संविधान 2063 को भन्दा केही सजिलो व्यवस्था गर्यो। संविधान आएको झन्डै 5 वर्ष भइसक्दा पनि संवैधानिक व्यवस्था कार्यान्वयनका लागि ऐन नभन्दा संविधानले नागरिकता मानेका व्यक्तिले समेत नागरिकता पाएका छैनन्। 47 सालको संविधानलाई निलम्बन गरिकन एउटा प्रावधान के गरियो भने जन्मसिद्ध नागरिकता दिने व्यवस्था गरियो। 2 वर्षको लागि टाइम नै किटान गरिकन दियो। अनि अन्तरिम संविधानमा यो व्यवस्था थियो भने त्यहाँ के लेखियो भने प्रचलित कानून बमोजिम। प्रचलित कानून भने त्यही नागरिकता ऐन हो। विवाह गरेर आएकी महिलाले प्रचलित कानून बमोजिम त्यस वखत थोड़ै अगाडि त्यो ऐन पनि परिवर्तन भइसकेको थियो। जन्मसिद्ध आदिलाई लिकन त्यही बमोजिम पाउने भन्ने व्यवस्था थियो। दोस्रो कुरा, अहिलेसम्म नै नागरिकताको व्यवस्था भएदेखि नै व्यवस्था त्यही हो। परित्यागको कारबाही गरेमा नागरिकता पाउने भन्ने व्यवस्था थियो। अहिले आएर एकैचोटि 7 वर्ष किन? त्यसलाई पनि धेरै झन्झट लगाइकन दिनुपर्ने कारण के बिहारको हामीले आफ्नो बेस्ट इफोर्ट यो नगर भनिकन त्यहाँ पनि हामी गर्छौँ। अवरोध गर्ने के गर्ने त हामी निर्णय गरौँला। अहिले त्यो ठाउँमा पुगेको छैन, तर जे इफोर्ट हो सबै कुरा गरौँला। र त्यहाँबाट पनि भएन भने जनताले त अहिले सडकमा बोलाइराखेको छ नि। जहाँको जनता सडकमा छन् त्यहाँका नेताले यहाँ कुर्सीमा बस्न सक्छ? अनि सडकमा पनि हामी जानुपर्ने बाध्यता हुन्छ र जान्छौँ पनि हामी। यस किसिमको अन्यायपूर्ण काम गर्नु हुँदैन। विदेशी नागरिकता त्यागेपछि नेपालमा तुरुन्तै नागरिकता दिने विषयमा नेकपाका सांसदहरूले पनि विरोध गर्दै आएका थिए। विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेको 7 वर्षपछि मात्रै वैवाहिक अंगीकृत नागरिकता दिने व्यवस्था गर्ने नेकपा सचिवालयले निर्णय गरेको थियो। साथै त्यसबेलासम्मका लागि अस्थायी आप्रवासीय प्रमाणपत्र दिने व्यवस्था गर्ने निर्णय गरेको थियो। नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अंगीकृत नागरिकताको प्रावधानबारे छलफल गरेर एउटा निष्कर्ष निकालिएको छ। जसअनुसार यस्तो नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अंगीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। त्यसो त नागरिकता विधेयकले 15वटा नयाँ व्यवस्था थप र सहज बनाएको छ। नागरिकता विकल्पमा राजनैतिक अधिकार नपाएको आवासीय कार्डको व्यवस्था गरिएको छ।
2065 साल मङ्सिर 9 गतेभित्र निवेदन दिई नेपालको संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकका सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने र उसको उमेर 16 वर्ष पूरा भएपछि वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने उल्लेख छ। तर बाबु विदेशी नागरिक भएको व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ। नागरिकता प्राप्त गरेको व्यक्तिको बाबु विदेशी रहेको ठहर भएमा उसले वंशजका आधारमा लिएको नागरिकता कायम नरहने व्यवस्था गरिएको छ। निजले बाबुको नागरिकताका आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी सो घोषणा गरेमा उक्त नागरिकतालाई अङ्गीकृत नागरिकतामा परिणत गरिने प्रावधान राखिएको छ। नेपालभित्र फेला परेको तर पितृत्व र मातृत्वको ठेगान नभएको व्यक्तिले वंशजको आधारमा नागरिकता लिने व्यवस्था छ। बाबु वा आमा पत्ता लागेपछि यदि वंशजको आधारमा नागरिकता दिन सकिने भएमा कायम राख्ने, अङ्गीकृत हुने भएमा अङ्गीकृत बनाउने र नेपाली नागरिक नै नहुने अवस्थामा रद्द गर्ने सहमति भएको छ। त्यसैगरी बाबुको पहिचान नभएको व्यवहार उल्लेख भएमा त्यस्तो नागरिकता प्राप्त गर्ने व्यक्तिको बाबुको नाम रहेको महलमा कुनै व्यवहार उल्लेख नगरी नागरिकताको प्रमाणपत्र लिन सकिने व्यवस्था गरिएको छ। साथ बाहेकका देशमा बसोबास गरेको र विगतमा वंशज र जन्मका आधारमा बाबु वा आमा वा बाजे बजैले नेपालको नागरिक रहेपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले राजनैतिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गरेको छ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट जन्मिएको व्यक्तिले नागरिकता प्राप्त गर्दा बाबु र आमा नेपाली नागरिक रहेछन् भन्ने त्यस्तो व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यवस्था छ। उपनाम वा आफ्नो समुदायभित्रको कुनै थर राखेर समेत नागरिकता लिन पाउने व्यवस्था पनि भएको छ। नागरिकतामा भएको त्रुटि उमेर सच्याउन चाहनेले नागरिकता जारी भएको 1 वर्षभित्र एक पटकका लागि सच्याउन सक्नेछ भने अन्य विवरण पनि एक पटक सच्याउन सकिने गरी विधेयक संशोधन भएको छ। विधेयकमा नागरिकताको लिङ्ग उल्लेख भएको महलमा महिला, पुरुष वा अन्य मात्रै उल्लेख हुनुपर्ने कुरामा संशोधन गरी तेस्रो लिङ्गीको लैङ्गिक पहिचान समेत खुलाउनु पर्ने व्यवस्था समितिले गरेको छ। अब विवाह वा सम्बन्ध विच्छेद भएकी महिलाले थर, वतन वा अन्य विवरण संशोधन गरी माइतकै थर, वतन वा अन्य विवरण राख्न पाइने भएको छ। पहिलेको नागरिकता झिकेर नयाँ दिने व्यवस्था गरिएको छ। विदेशी नागरिकसँग विवाह गरेको नेपाली नागरिकका हकमा पति वा पत्नीको देशको नागरिकता सरहको राष्ट्रियता जन्माउने प्रमाणपत्र नलिएका भए वा त्याग गरेको प्रमाणको आधारमा नागरिकता पाउने व्यवस्था थपिएको छ। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको आमाले सो घोषणा गरेपछि छोराछोरीले नागरिकता पाउने, आमाको पनि मृत्यु भइसकेको वा होस ठेगाना नभएको अवस्थामा नागरिकता दिने व्यक्तिले सो घोषणा गरेका आधारमा नागरिकता दिने व्यवस्था गरिएको छ। बाल मन्दिर, अनाथालय जस्ता सरकारबाट मान्यता प्राप्त संस्थामा हुर्केकाहरूलाई त्यस्तो संस्थाको सिफारिस र सोको आधारमा स्थानीय तहले गरेको सिफारिसमा नागरिकता दिने व्यवस्था पनि संशोधनबाट गरिएको छ। अबको अवस्थामा प्रादेशिक पहिचान सहितको चाहिँ नागरिकता दिने कुराहरूदेखि लिएर, किनभने संहितामा मुलुक गइसके पछाडि यसैको भावना र मर्म अनुसार चाहिँ यसलाई परिष्कृत र परिमार्जित गर्नुपर्दछ भन्ने हिसाबबाट ल्याइएको हो र यो अनुसारले चाहिँ अब प्रादेशिक पहिचान सहितको नागरिकता दिने कुरा अबदेखिको चाहिँ नागरिकता दिने कुराको सवाल भयो। अब हिजोको अवस्थामा गैर आवासीय नेपाली नागरिकहरूलाई चाहिँ यो नागरिकता दिने प्रचलन थिएन। अब चाहिँ गैर आवासीय नेपाली नागरिकहरूलाई पनि के अरे गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने खालको व्यवस्था पनि यसले गरेको छ र कतिपय अब व्यवहारिक समस्याहरू थुप्रै थिए। अब सम्पत्तिकै कारणले गर्दाखेरि चाहिँ आफ्ना आफन्तहरूले आमा बुवा बितेपछि अथवा बुवा बितेपछि चाहिँ पहिचान नगरिदिने, शनाखत नगरिदिने र चाहिँ नागरिकतै नपाउने खालको स्थिति थियो। नागरिकता नपाएपछि सम्पत्ति नपाउने खालको स्थिति थियो। त्यो स्थितिलाई अन्त गर्नको लागि चाहिँ अहिले अब यो शनाखत गर्ने पनि एकदम खुकुलो
खालको स्थिति थियो। कोही नेपाली 3 जनाले गरिदिएपछि हुने खालको स्थिति थियो। यसले गर्दाखेरि चाहिँ गैर नेपाली नागरिकहरूले नागरिकता यसको दुरुपयोग गरेर नागरिकता प्राप्त गरिरहेको स्थिति थियो। यसलाई अन्त गर्नको लागि यसलाई चाहिँ अनि कोही पनि नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित नहोस् भन्नका लागि त्यस्ता बालबालिकाहरू चाहे त्यो बाल मन्दिरमा अथवा कुनै अनाथालयमा हुर्केकै भए पनि उनीहरूकै सिफारिसबाट पनि नागरिकता दिने खालको कुरादेखि लिएर चाहिँ अब सडकमा हुर्केकै बालबालिकाको लागि पनि नागरिकता प्राप्त गर्न सक्ने खालका प्रावधानदेखि लिएर धेरै कुराहरू हामीले गरेका छौँ। र आमा नभएको कारणले हिजो चाहिँ अब बाउ नभएको भनेरै नागरिकतामा लेखिदिएको स्थिति थियो। त्यो नागरिकता बोकेर जाँदाखेरि बाउ नभएको पीडा एकातिर, अर्कोतिर चाहिँ बाउ चाहिँ पत्ता नलागेको भनेर नागरिकतै लिएर जाँदाखेरि कति ठाउँमा अपमानित हुनुपर्थ्यो त्यस्तो नागरिकहरू। र त्यो कुरालाई पनि हटाउने खालको हामीले कुरा गरेर त्यो कोलममा चाहिँ केही पनि नलेख्ने खालको व्यवस्था पनि गर्ने कुराहरू हामीले गऱ्यौँ हैन। अब यसको अलावा अरू थुप्रै कुराहरू जात जनाउने खालका जातलाई नै ठहर बनाएर अपमानित गर्ने, कुनै समुदायलाई अपमानित गर्ने खालका कुराहरू भएको थियो। त्यसलाई अब आफ्नै ठहरमा दिने, त्यो नागरिकता परिवर्तन गर्न सकिने कुराहरू भएको छ। र त्यसपछिबाट अब आफ्नो उपनामबाट कोही चाहिँ परिचित गर्न आफ्नो पहिचान स्थापित गर्न खोज्यो भनेदेखि त्यो पनि गर्ने खालको स्थिति चाहिँ हामीले राखेका छौँ। गृहमन्त्री रामबहादुर थापाले 2075 साउन 22 गते नागरिकता विधेयक संसदमा दर्ता गराउनु भएको थियो। यो विधेयकमाथि पहिलोपटक 2075 भदौ 4 मा संसदमा छलफल भयो। विधेयकमा विवादित विषयमा सहमति खोज्न समितिले उपसमिति गठन गरेको थियो। उपसमितिले बुझाएको प्रतिवेदनमाथि विदेशी मुलुकका महिलालाई नेपालीले बिहे गरे लगतै नागरिकता दिने कि निश्चित समयपछि भन्ने विवाद नमिलेकाले भदौ 28 मा 20 मिनेटलाई स्थगित गरिएको छलफल 10 महिनापछि 2077 असार 2 बाट फेरि छलफल सुरु भएको थियो। संसदमा विधेयक दर्ता भएको 2 वर्ष हुन लाग्दा त्यसमा रहेका विवाद टुङ्गिन सकेको थिएन। अन्ततः समितिले विधेयक बहुमतका आधारमा पारित गरेको थियो। समितिले पारित विधेयक प्रतिनिधि सभा बैठकमा पेश गरिसकेको छ। संघीय संसदका गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।